बिन्देवासिनी म्युजिक प्रस्तुत गर्दछ। के भयो बाबु? हन यति राति भइसक्यो, तिमी अझै सुतेका छैनौ? अहँ सुतेकै छैन। सुत सुत, अब निदाऊ। अहँ सधैँ जस्तै कथा सुनाउनु न, एउटा कथा नसुने त म सुत्दिन के। कुन कथा सुनाउनु त आज? अहिलेसम्म सुनाएको सबभन्दा राम्रो कथा छ भन्नुभएको थियो नि हजुरबाले। ए अँ, त्यो त साह्रै राम्रो कथा छ नाति, साह्रै मन छुने। त्यो कथा हँसिलो, ठट्यौलो अनि मार्मिक कथा छ है, ल सुन। हस् हजुरबा, म ननिदाइ किन हजुरकै काखमा ढल्केर सुन्छु। एका देशमा एउटा सुन्दर गाउँ हुन्छ। त्यो गाउँमा एउटी राम्री सुन्तली हुन्छे, एउटा सोझो बलराम हुन्छ, एउटा चिटिक्क परेको हँसिलो झिल्के हुन्छ, अनि घमण्डी खालको मुखिया र एउटा फटाहा लाउरे पनि हुन्छ। अनि त्यो कथाको नाम चाहिँ के हो हजुरबा? सुन्तलीलाई भगाई लाग्यो झिल्केले, एक्लै बाँच्न सक्दै सक्दैन। साइली घाम लायो घमाइलो, बैसा चढ्दा कति हो रमाइलो, बैसा चढ्दा लाग्यो नि रमाइलो, बैसा चढ्दा लाग्यो नि रमाइलो। मेरो त भारी पुग्यो क्यारे, तेरो क्यारो नि? मैले त एक भारी पुर्याएर नि अर्को भारी पुग्ने जति खोल सार्थु पारेछु क्यारे। सुन्तले खै कहाँ गइसिन है? खै म बोलाउँछु है। हुन्छ। भोलि मेला लगाएर बेच्ने के? मेला भने रुपियाँ चाहिएन रे गाँठे, त्यही भएर अहिले नै ठिक्क पार्न आएको छु। भोलि त भालै डाकामा हिँड्नु पर्यो के रे। सबै बेच्छस् त, कति पो पर्ला र आमा? 20 फुलको 8 दरले त्यही 10 पर्ने त हो नि।
ओइ गोफले तँलाई त तुरतिर लाथ्यो होइन र मेला पुग्न अझै दुई घन्टा लाग्छ होइन र ओइ जुनेली अब पले नै आउँछु भन् त के अरे एकछिन कुरे हुन्न र हुन्छ त्यसो भए मेरो एकछिन बोरा समात्यो के अरे म मुतेर आउँछु बट्टा यसको तुर तुरे बले जाँदै थाक्यो एकछिन बसौँ न बसौँ बसौँ के ल्याएछ सिजुनेली भारी हेर्दा त्यसपालि मेला धेरै रात चल्छ गाँठे कति असा हो के को रात चल्ने हो र चारपाती तोडियो के अरे कति रुपियाँमा किन्छन् मैले 20 फुल ल्याएर त दङ्ग परेको छु तेरो चार पाथी तोरीको त पर्ला 16 जति त 4 पाथी होइन र त्यही भन्छन् के अरे हिजो आज कसले बेचे आएर कति थोरै ढम पानी परेको गाँठे टाउकामा मात्र कपाल पनि मिला थिएन गाँठे मिलाउनु पर्यो मान्छे देखि देखि टाउका मुच्छस् होइन है पले छोड्दैन बिचरोलाई यो पनि हाम्रै सङ्घ त हो नि ल पलेले भनिहाल्यो एकचोटिलाई छोडिदियो उता जा बट्टा के ल्याएछ त पले मेला भरलाई ल्याएको छु नि एउटा सामान यहाँ छ बट्टा झिकम सामान क्यार ल्याएछ पले बोलोस् कि क्या हो त चिलिपिटीहरू पनि यहीँ छन् भोलास कि क्या हो क्यार्नु यस्तो बनाएको त्यस्तो पले भालेलाई बाटा क्यार्नु त ल्याउँदा ल्याउँदै कसैले देखेर बाटा बोक्सी लगाएर मऱ्यो भने कसले किन्छ र एक एक वर्ष दाना खुवाएर पालेको भाले हो बाटा एक वर्षसम्म दाना खुवाएर कसले पालेर यो भाले बाटा कुन भाले चोरे मैले कुन भाले यो भाले तेह्र लडाइँ पर्नला बोले दाई अब के झगडामा परेर क्यार्न बस्ने हो र हिँड्न भनेको यो पले पनि ढिलो भइसक्यो ए पले हिँड्न भनेको कस्तो रहेछ मेरो भाले बड्डा पर्ख्याउन मलाई पनि होइन है पले भाले त लिएरै आएछ त गाँठे एजै बड्डा माफी माग्यो नि पछि त्यसले त्यसै मेरो भालेलाई आफ्नो भाले भन्दो रहेछ बड्डा राम्रो हरिएर जाँदा एउटै रङको रहेछ यो त माफ गर्दै है पले भन्छ बड्डो मान्छे माफ गरिदियो मैले पनि फटाफु रहेछ बड्डो त त्यही त सुन्न बले आज छुट्टी बस्नुपर्छ है छुट्टी बसेर राम्री केटी भेटियो भने त आजै बिहा गर्नुपर्छ बड्डा चुपलाग बोले जति बेला नचाहिने कुरा क्या नर्छस् ए जै बड्डा बिहा गर्ने कुरालाई पनि किन नराम्रो भन्छौ ल ल पले के आछन् दिन हेर्छौ मिला भरलाई लाउरे कुरेली मयको समय गाम्रो रात रुमालले मय फुकदे धीरे हटो लाउरे कुरेली मयको समय गाम्रो किन तर्के गयो सोल्टिनेहरु सँगसँग गए हुन्न र हामी पनि मेलामै जान लाग के लाउरे दाई पो रहेछ के को सोल्टिनी हो चिन्नु नजान्नु गजेटी माग्नु हिँड बोले के रे गजेटी मार्नु रे कस्तो मान्छे हो झनै घर नगिकन यो लाहुरे मेला साथ साथमै भरौला छुट्टीसँगै बसौला भनेर तिमीहरूसँग आइरहेछ के रे बसिया बसैयो छुट्टी होइन किन बकेर्नु गए यस्तो उफ्रिन्छ हौ सोल्टिनी उफ्रिन्छौ नि बकेर्नु त हो नि हामी उफ्र सोल्टिनी उफ्र अहिले आफै उफ्र बादमै यो लाउरेले उफार्छ क्यार्ने त नि लाउरे परे क्यारे मिठा मिठा चिज चाख्न मन लाग्छ
खेलमै गई गयो बाकी जो बन्द्यो मलाई लिजेमा दसैँमा है है दसैँमा भमरा फुलको रसैँमा यो जिन्दगी ओ यो जिन्दगी तिम्रै भन्दागी पिल्लेन मलाई जाउ कि दसैँमा लो तिजैमा लैलै तिजैमा साथी संगीको तिजैमा चुरा टिकी किनेर आउँछ छिटो गर है ल ल लाउनुस एकान्छी बालाई देखि ओहो सुन्तली कुकु आउ र जामिडा हाम्रा कहाँ पाएर जानु थुप्रै सँग छन् बा पनि आछन् पछि जाउँला नि बाटा कहाँ मला के रे क्यार जान्थ्यौ त हाम्रा मरि जाउँ के भा भए त बाछन् के रे सँगै पछि जाम्ला नि गए है ल ल कसैले कललाई किन दियो र हामीले भोज खान पाउँछौँ कि नै पहिला त तेरै खाने होला गाँठे भोज भाग्य कलले देखे हा न छोटी त्यसै त बसिन्न तिमीलाई नलगि उठिन्न मेलैमा सुब दरबा की छोरी
त्यसै त कोही सँग जादिन मेलैमा लैलै मेलैमा नाच्ने र गाउने बेलैमा मेलैमा लैलै मेलैमा नाच्ने र गाउने कति धेरै मिठाईहरु किसिम किसिमका पाले स्वाद बाको स्वास्नी बनाउने आठ बाको मेलैमा लैलै मेलैमा नाच्ने गाउने बेलैमा मेलैमा लैलै मेलैमा नाच्ने गाउने बेलैमा लौका पकाउनु पर्यो खै यो बिहे जन्म मरण माथिपट्टि लेखा हुन्छन् भन्थे भगवान्ले कहिलेलाई पो जिरा छ मेरो त घर नयाँ छ लेकिन लाउरी नै पुरानी छ तर चिन्ता गर्ने कुनै बात छैन मिठा मिठा नयाँ नयाँ चाख्ने चिज गाउँमा छ लाउरे दाई राखौँ क्यारे लाउरे दाई म लाग्छु क्यारे त नजा यहीँ बस म छोडिदिन्छु लाउरी सियार मुख नमेठ्याल भैजा चल अनि सुन हजुर डेली बिले गर बिस्कुट खाने पैसा दिन्छु आठ आना कदरले ए हजुर मेरो हजुर धोके क्यारे हजुर मेरो हजुर मेरो लाउरे तपाईँ आउनुभयो मलाई त देउटै आए जस्तो पनि हो भस्कार बहुत गरिस् कति बोल्छ बाक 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 त भन्दा त कम मेरो क्यासेट बोल्छ क्यारे यति कहाँ वर्ष किन लाउर बस्नु भयो हजुर यहाँ मान्छेले कुरा काटेर बसी खानै दिएनन् नि अब आउँदैन रे उतै घरजम गर्छ रे के गर्नु त यत्नै सालकै बाद आउँदा त पहिला गइहाल्छु र तेरो यो कुच्चेको ट्याक्सी जस्तो थोपडा हेर्नु पर्दैन भन्ने सोचेको थिएँ करे तर यी देख्छ साला बहार हरियाली और घरमा काली बिराली थोपडा हेर्न साला यस्ता पनि श्वास नै हुन्छ है जा लाउरे त पढ्नु भयो जिस्किने बानी क्या ए हजुर ओइ जुनेली ए पोख्ने गाठे सँगै जाउँला आइ जा भनिन्छु कति बोले आओ कति छिटो इन्चेस त ए पले तैँले त बिहारी सरे छोटी बसेर जित्यो क्यारे क्यार त मेलाबाटै उठाएर ल्याइयो ए जय बाड्डा उजा नमस्कार अब हाजिर गर्नु पर्यो के अरे रोल नम्बर एक हाजिर दुई हाजिर तिन हाजिर चार हाजिर पाँच हाजिर छ हाजिर सात हाजिर आठ ल यसपछि मैले दिएको गृहकारी देखाउनु पर्यो के अरे सबैले गृहकारी तयार गर्ने आफ्नो अगाडि राखेर मलाई दिने खै खै गृहकार्य मास्टर साहब घरको काम अर्दा अर्दै गृहकारी अर्नै भएन त्यसो भन्नु हुन्छ गृहकारी गर्ने कुरामा हातप तेरीमा बेमान ला ला मास्टर साहब एकचोटिले माफम के अरे अबदेखि यस्तो गल्ती कहिल्यै अर्दिन तेरीमा त बेबकुख मुर्दालाई माफ दिन्छु म तँलाई हातप ल
लौका लौका ला लौका ला जुनेली मलाई भाग गर्न सिकाइ दिन्छु हुन्छ तिमीहरू जाऊ म पछि आउँछु है बाटा काम होला के रे छ्या होइन ल ल जात्रै दुख हो तँलाई मर्नु भएको छ त एकछिन बस म तितेपाती ल्याउँछु म आइहाल्छु है मर्न नसक्या डाक्टर कति पापी हो मास्टर साहब पनि होइन गल्ती अरे भनेर मास्टरले यसरी निर्दा हुने अरे कुट्ने हो र त्यसलाई सेतो कपडाले बेरेर हरियो बासा तुतु पार्दै जाने म त भोलिदेखि पार्सल आउँदिनँ गाठे यस्तरी कुटे खाने पनि जाउँ हिँड घर आता जानु पर्यो के अरे जुनेली घर आन भन है सरम हुन्छ छोरो पढेर आउने बेला भयो अनि बनाउनु पर्ने आफूले नगरी हुन्न के अरे ऐ बाबा कस्तो ढार छ क्या गनगन हरि छोरो आमा कोछोरो तिम्रो यहाँ गनगन सुन्ने कोसी त घनघन गर्नु र बाबै तँलाई सुनाएर के काम ए घर गोठ करेसा बारीलाई सुनाएको नि बाबै अर्ने के पकायो तामा बाबै कोदा रोटो पकाउन पिठो भिजाइछु के अरे पिरो अचार पनि बनाइदिउँ यस्तो छोड्नै मन नलाग्ने कति जाति दि गरे हो जोइ पै भए भन्दैमा यति धेरै त अर्नु पर्दैन है गाँठे दिन्छु बिहारे बे त नि यसै गर्थिस् के रे जे पनि उमेर आर्ने त हो नि केलाई नक्कल पार्छस् तँलाई नि सुविस्ता हुन्थ्यो मलाई नि काममा सघाउथे के भन्छ नि यामा हो नि बराइ बुहारी भएपछि घरको काम पनि अरिहाल्थे तैँले नि राम्ररी पढ्न पाउँथिस् के रे आमा पनि यति सानै उमेरमा बिहार क्यार्नु र मैले 9 वर्ष उमेरमा बिहार थिएँ तँलाई 18 वर्षको मेरा बिहार भन्दा नि केलाई सानो भइसै बोले कुरा अर्छ त्यो भाले तिम्रो होइन क्या बट्टा पट्टा होइन मेरो घरको भाले चोरेर अझ पत्ताइनौ भन्छस् त्यो भाले मैले पालेको बट्टा पत्ताइनौ मेरो घरमा कुखुराको खोरै छैन कहाँबाट पालिस् त्यो भाले बट्टा बगारीमा लुगाएर पाले त गाटे हेरै पाले बरु मेरो भाले चोरेको हो भन् गाउँकै केटा होस् एकचोटिलाई माफी गरिदिउँला के अरे नत्र पञ्चायत होइन लाउरे गएको छैन कहाँबाट आए लाउरेबाट ल्याएको बन्दुक हेर विक्रमे त्यो लाउरे माइलो भन्दा त पहिला मगाऊ लाउर त्यसलाई त मैले लगाऊ लाउर बिचाराले लाउर लैजा कि लैजा भनेर हैरानै पारे थियो क्यार क्यार त नलागेर गमाइल त बड्डो फुर्ती लाउँदै हिँड्छ मयौँ लाउरे भनेर मेरो त फुर्ती लाउँदैन डराउँछ बड्डो के भन्छ हैजा दुबारा भन् त ला हैजा अलिक कता गायब भयो हैजा बड्डा बिहा त गर्नुपर्छ बड्डा चप्प चप्प मै खान पाइन्छ बड्डा 18 वर्षकै उमेरमा बिहा हेरेर के हार्ने र पहिले स्वाद आउने जो 18 वर्ष म बड्डा मान्छेले किन बिहा गर्दा रहेछन् भने त बल्ल थाहा पाएँ बड्डा किधर जा रहा है बलराम कहाँ जानु लाउँदै ए पहिले कुरा सुना हिँडेको छु के अरे पहिले कहाँ छ त्यो हैजा खै छैन त
कहाँ गजर यो पले अहिलेसम्म त मैसित थुके रे त्यो पलेको आदतै ऐसा हो चुका है बोलता है उत्तिखेर कहाँ गायब हो जाता है हाय जा ठीक छ हामी मिठाई खोज्दैछौँ हुन्छ ल रे दाई ए जय पाटा जो पाए त्यस्तै दे देखेर किन कुरा गर्छु रे रोल नम्बर एक हाजिर दुई हाजिर तिन हाजिर चार हाजिर पाँच हाजिर छ खोइ आ छैन बलराम खोइ बोले खोइ मास्टर साहबले कुट्नुहुन्छ जान्न भन्थ्यो के रे बिचारोले स्कुल आएपछि पढ्नमा ध्यान दिनु पर्यो के रे माया प्रतिमा ध्यान दिएपछि यस्तै हो जे पाइदै नबोले गुइँठी गृहकार्य नगरेर पिट्नु भयो होइन क्या मास्टर साहबले सुम्ला उठ्या छ बिचाराको हर त्यहाँबाट गृहकार्य नगरेपछि मैले त्यसलाई पिर्ने कि चप चप मै खाने भोलि खुरखुरो पार्सल आउने भन् गृहकार्य नगरेपछि त्यस्तै हुन्छ सुम्ला उठ्छ घाउ हुन्छ अझ के हुन्छ हुन्छ यो त केही होइन ढोकरे है दिदी ओहो माइला भाग्य माने भएस सन्तानले डाँडा काँडा राखुन् के भाव तिमीलाई बिसन्चो भाव र त्यही त हो नि बुढेसकल लाग्यो अलिक खोकिया आइ जाइ जा बस आबा भैया है मै मिलाइदिन्छु क्यानु त नि बुढेसकल लाइसक्यो काम नरी भएन क्यारी बात नै हो माइला के भाव हुन् तिमीलाई नि अब यो बुढेसकालमा काम गरेर हुन्छ भान्जाको बिहा गरिदेऊ तिम्रो स्याहार सुसार पनि हुने घरको काम पनि हुने को होला र बरै मेरो कुरा खाने भने जस्तै कन्याकेटी पनि चाहियो के रे तिमी भन न मात्रै तिमीलाई मेरै जेठी छोरी सुन्तले अनमार पठाउँला के रे नमस्कार मामा भाग्यमानी भयो भान्जा अब मामा भन्या हुन् कि ससुरा भन्या हुन् मलाई त ससुरा बन्या मन हुन् केलाई नहुनु र बाबै सुन्तली जस्ती खासा कि बुहारी कहाँ पाएला रामलाई कि कसो ए बोले खै आमा तिमी के भन्छौ मलाई त सुन्तली खासा कि लाग्छ के रे होइन जुनेली आजकल कतिको पढिस कति आशा हो परीक्षा आउने बेला भइसक्यो पढ्न परेन र पढ्नु त पर्ने हो के रे आफ्नो त ध्यानै आउँदैछ गाँठे कति आशा हो कहाँ छ तेरो ध्यान घर बिहानी कुरो गर्छन् के भो त नि खासाओ कुरो अरे छन् के रे मात्र गाउँको माइला मामाको छोरी सुन्तलीसित हिजो आफै आएर कुरो सुनेर गयो के रे अस्ति मेरो माथि उनै हुन् देखा थिएस नि त नि मामा छोरीसित बिहा नहुन्छ र खै तर ती साखी मामा होइनन् के रे नाता पाताको मामा हुन् माथ्लो धाराको पानी खाके हामी भन्दा राम्री पनि छ के रे नरिसाउ सुन्तली म त जिस्क्यौ के रे छ्या सातो खाने गरी पनि जिस्किन्छन् त हेर्नुहोस् त त्यति टाढाबाट ल्याएको पानी सबै पोखो भरि पानी पोख्नु भनेको त अशुभ हुन्छ भन्छ के को अशुभ हुने गाँठे शुभ शुभ हुने कुरा चल्ला बेला आई सुन्तली सँगै जिन्दगी काट्ने भनेपछि एक दुईवटा कुरा त सोध्नु पऱ्यो के रे सोधे हुन्छ के रे कसले छेकेको छ र के हार्न गएछ मुटु लागेछ यता हेरिदिन भने हुन्छ के रे सुनिरहेको छु यहाँ सौरभले खपिसक्नु भएन कतै पिरती लाग्छ कि कसो छ्या मरिजाउँ लाके होइन सुन्तली
दिदी केलाई रोए कि भन न दिदी केलाई रोए कि दिदी ए दिदी केलाई रोए कि दिदी भन न म भाका सरे सानी हो र ला म बालाई भन्छु है त बा ए बा बा हन क्यार न कराइछस् त दिदी त पाहा सरी छिन क्यारम त नि उमेर पुगेपछि पाखा त सर्छन् के रे ल खत्तम भयो बिहाको सायद जुरामला भने त एक महिना सुक्किगो नि ए हन त्यो गोठमा लुकी होली नि जा गएर भन्दे छोरा मान्छेको अनुहार नदेख्ने आउन जा हुन्छ बा यस्ता कस्तरी बस्ने होला यहाँ बसिछौ तिमी सानी सानी हेर्नु यस्ता कस्तरी बस्ने होला के हार्छ त दिदी पाहा सरा बेला घरभित्र बस्नुहुन्न के रे बस है म अहिले आउँछु खाना पकाउनु पर्यो तिमीले छुन नपाएपछि बस है साला कति सुनसान छ गाउँ के नपुगे जस्तो गाना बजाउनु पर्यो ढाका टोपी शिरमा मेरो कम्मर रमा पेटी मान्छे हेर्दा केटा केटी कुरा गर्छौ जेठी साला हैजा म्युजिकको दुश्मन यत्रो गाना बजिरहेछ के सुन न त ए नाच्ने हो नाच्ने हो रे नाच धर्मेन्द्र स्टाले नाच एला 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 कलिलो तामालाई सोधरामालाई हा हा कलिलो तामालाई नमस्ते गरे के रे नमस्ते नमस्ते अनि हल्ली देर हल्लाउँदै गाउडुल राछस् बैठ है जा ठीक छ क्यासेट बन्द गर अनि अरे धर्मेन्द्र साला कति नाचिरा है बैठ न गाना बन्द भइसक्यो अनि मुखियाको कामबाट कसरी फुर्सद पाएछ एकछिन लाउ रे दाइ सुना गाउँको मिठो मिठो खबर के छ मिठो खबर काइलीको भैँसी बाली लाग्यो के रे लाउ रे दाइ भोका गराउँछौ जा हैजा अरू मिठो सुना अरू मिठो अनि पाँडेको बाख्रीले एकैचोटिमा सातवटा पाठा पायो के रे लाउ रे दाइ अनि त्यसमा मेरो के कसुर त हैजा और मिठो सुना और मिठो टेस्टी सुन्तली पाकासरी के रे लाउ रे दाई सुन्तली पाकासरी फिर्से बोल सुन्तली पाकासरी भने के फिर्से हैजा सुन्तली पाकासरी के भनेपछि गोठमै सोतियो क्या अगाठे हो पहिले चोटि केटी पाका सर्दा गोठा सुत्छन् के रे यसको त दया गर्नुपर्छ बहुत मिठो बात सुनाइस् के रे ला यो 10 पैसा बिस्कुट किनेर खा हस् नमस्कार दिल खुस हुने बात सुना अरे पक्छ साला दिल खुस भयो ला यो 5 पैसा पनि यसको बदम किनेर खा हाँ हस् जा है जा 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 फेरि नमस्कार दिल खुस हुने बात सुना के आर्ने त नि लाउरे परे मिठा मिठा चिज चाहन मन लाग्छ हामीले जानेछौँ तिहार्नु पर्छ मुखभरि गोबरै गोबर त चिन्न नि सकिएन के रे
हे दैव को पापी होला मेरे इज्जत लुट्न आएको पो कि म आज दिदीसित सुच्छु न र के रिजस मुन्टी माथि यल्लै फेरि आउस त खाली म त डरले मर्ने आटे के रे कुवाको र खै दिदी मल खाता लडेर मुखभरि गोबर गोबर थियो रे कसरी चिन्नु भरे कस्तो होला परे हामी केटी मुन्छेको साथ घर उदाउँदै गोठा सुत्न पर्ने तिमी त गोठमाथि सुतिछौ दिदी अस्ति भण्डारीकी छोरी पाहा सर्दा गोठको भुइँताला सुतेकी रहेछ ढोको पनि कच्चो रहेछ के रे भागले हाएछ साला आगिसे गयो भने त छिमेकी हैजाहरूले चिनिहाल्छ बेजत हुन्छ बरु यहीँबाट जान्छु साथ सुनाउँदै छ पहिलाई चोर मारेनी जे भए पनि बुढो त हो मेरो लाउरे मैले मिठाई चाख्दैछ यिनीहरूलाई मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि अब दुलहाले दुलहीलाई सिन्दुर हाल्ने बेला भयो माइती पक्षले हेर्नु हुँदैन उता गइदिनुहोस् आजदेखि मेरो छोरी तपाईँको हात सुम्पे के रे पाले पुण्य मारे पा क्या रुन्छेस छोरीले माथि छोडेर जानै पर्छ के रे के रुन्छेस जा छोरी जा तुलाई त ल्यायो के रे अब सुन्तली भाउजू बहिन के रे बुहारी आउँछ सासुलाई बोकेर झुलाउँछ अब त बुहारी
बनी आउँछे सासु गोली बनाई पले क्या कि नगाडा रे जन भनेर अब त बुहारी आई यो घरलाई स्वर्ग बनाई अब त बुहारी आई यो घरलाई स्वर्ग बनाई पातली कति खुट्टा घटिरह र तैँले राम्री हुन परेन र सफा सुग्घर त बढ्नु पर्यो के रे अघि जान आँटे कि जान दिन बिचरीलाई त्यहाँ पोइ आएर कुरिरहेछ क्या अरे हो खैले म बोक्दिन्छु खैले पर्दैन के पर्दैन कति सरम लाग्ने बनाएको के हुने हो र आफ्नो सासलाई सघाउन खोज्या के अरे पर्दैन ल्याउन ल्याऊ हिँड अगाडि सधैँ यस्तो व्यापार खासा हुन्थ्यो होला दुई दिनको रमाइलो पो हो कि सुरु सुरुमा यस्तै त हो नि तेरो पनि यस्तै थियो कस्तो के आटो अलि धेरै हुन्छ के अरे थोरै झिक्न पा जाती हुन्थ्यो कहाँबाट धेरै हुनु टन्न खाने अलि मोटाउनु ओर्नु परेन र कति दुःख मात्र ओर्नुहुन्छ उमेर छँदा त कति खाइयो खाइयो अहिले रुच्दैन के अरे थोरै झिक्न पा जाती हुन्थ्यो सुन्तले भन्छौँ खाउँ त नि आमा कति माया अर्छ नि सुन्तले तिमीलाई यस्तै माया अर्ने बुहारी पाएर त दङ्ग छु नि खाऊ आमा खाऊ सुन्तली अब तिमी पनि आटोवाला खायो नि त के अरे त
तपाईँहरू खानुहोस् अनि म लिइहाल्छु के अरे। भोलि त हाम्रा काट्नुपर्छ के अरे लाउरे दाई। हाम्रो पनि पाक्यो छ के अरे, पर्सि हाम्रो काट्ने है। अब तिमीहरू राम्रोसँग काट के अरे, आफू त परे लाउरे मान्छे, यिनलाई पठाइदिउँ होला, आफू काम गर्ने भएन के अरे। ठिकै छ, भोलि मेरो काटौ, पर्सि ऊ जुनेलीको काटौँ। आहा, सुन्तलीको गाला त रातो पो छ त। के भएको हो र गाला? अझ बोल्दिनौ त, के भएको हो र गाला? के हुनु र भरे, लामखुट्टेले टोकेको। ओहो, कितना बडा लामखुट्टे, तर साला नसीब वाला लामखुट्टे। ए बुढा, जाद्रे असिलो देखाछौ त, म राम्री देखेर हो, खुब हेरिरहेछौ त, बजार लैजान्छौ र मलाई? क्यों है जा, आज बजारमे नराम्री सुहानी साटेर राम्री सुहानी ल्याउन पाइन्छ र। गाड्दैछस् है साइली? हजुर मुखिया साहब, टोप गरे। बुहारी? हजुर। उहाँ मुखिया साहब हुनुहुन्छ, हाम्रा लागि देउता सरह। ढोक गरे मुखिया साहब। म त उयो, मलाई ढोक होइन, म त रुपियाँ लिन आऊ के रे। मुखिया साहब बसौँ हजुर। अनि के हान्न बस्ने हो, म बस्न होइन, म त रुपियाँ लिन आऊ के रे। सुनिनस् यसैले, अनि एक महिना तिर्छु भने कि होइनस् र? एक महिनामा तिर्न सके ब्याज मिना हरिदिने, नसके छ महिनाभित्र सामा तिर्छु भने कि हुँ के रे। अलि शास्ति जो भए मुखिया साहब दया हार्नुहुन्छ कि? अनि सामै अहिले नतिरे नि, ब्याज त तिर्न हो गाँठे, कस्तो कुराहरू चाहिँ हो? अहिले हातमा रुपियाँ छैन, अर्को महिनामा दिउँला मुखिया साहब, रिसानी माफ होस् हजुर। अर्को महिना चाहिँ फरक नपरोस् है साइली। म त उयो, मुखिया साहबको जय होस्। होइन ए साइली दिदी, त्यत्रो जवान बेटा, त्यो साला हैजाला घरमा राखेर कहाँबाट तिमीले चुक्ता गर्छौ हँ कर्जा? घरमा मेहमान आछ, सम्मान सम्मान केही छैन। ए भले आइपुगेस्? अनि सुन्नु साल दिदी, अगर लाहोर गयो भने पो, मैले जस्तो नाम कमाउँछ, दाम कमाउँछ, इज्जत कमाउँछ। सुन भले, लाठो भाटो बोकेर हुन्न भाइ, उता पूर्णिमाको पिछले दिन पलेर जुठे पनि लाहोर जाँदैछ, दिमाग ख्याउनुहोस्। खोइ लाउरे माइला, स्वास्नी भित्रको महिना दिन नपुग्दै छोरालाई बरी छोडेर कसरी जा भन्नु? अरे यही त छ तपाईँहरूको कमजोरी, लाहोर नगइकन कोन कमाए है दाम, कोन कमाए है शान। अगर म 3 साल लाहोर गएको थिइनँ भने कहाँबाट खुसी हुन्थ्यो मेरो परिवार, कहाँबाट हुन्थ्यो मसँग यतिका दाम अनि यो शान। तेरो बा पनि लौरा गएर रुपियो कमाएर घर जस्तो टल्काउँछु भन्थे, खै अहिलेसम्म अत्तो पत्तो छैन। मुखिया बाको पनि ऋण तिर्नु पर्यो के अरे, के थाहा बा पनि भेटिन्छन् कि? म पनि जुठेर पल्लो सिधा लाहोर जान्छु गाँठे।
सुन्तले प्यारो रहन्छौ मेरो कुरा सुन न डोगरे बा भैँसी किनेको दुध दही खाउँला शरीरमा तागत आउला भनेर त्यसकै ऋण तिर्न नसकेर छोरो लाउर भाँचिन्न पर्यो पाटा सानो मन नगर बा सबैका ऋण तिरेर घरा जस्ता ठोकेर आनन्दले बस्नुपर्छ लाउरे माइलो र मुख्य बा जस्तै गरी लौ त बटी म गएँ टाटा राम्रोसित बस्नु के अरे बिहा गरेको महिना दिन नपुग्दै स्वास्नीसित छुटेर लाउँछ भन्ने मन कहाँ थियो र भरै क्या जस्तो बले साउखुरीले थाप्लो थिचिसक्यो आफ्नो जिउको खेला रहेछै भाग्यमा नि भएस बाबु सगुन खा बाटोमा सायद पर्छ वर्षा लाउरु बस्ने होइन के अरे दुई तिन साल त हो नि आमा के हार फेरि हर्छौ सुन्तली बुढी आमाको स्याहार हर्नु आफ्नो जानको ख्याल हर्नु के अरे पछिटी आउँछु जय बड्डा रुना धुना बस सुरु गरेछ नै गाँठे ए बलराम जाम है हजुर यसलाई त सानी छोड्न धाउ हो त के अरे ओए पले ओए पले के हेर त बड्डा आएन त बोले त श्वास नि फकाउन लाग्यो के अरे कम त गाह्रो हुन्छ स्वास नि पकाउन बड्डा अब लाउरुबाट कहिले फर्किने हो गाह्रो छ नि बड्डा ए जय बड्डा साँच्चै कति ढिलो गरायो यसले जति हुँदोको उँभो फर्किनु त्यति गाह्रो हुन्छ अब जाउँ मलाई पनि सँगै लग्यो कति जाति हुन्थ्यो सँगै इलम गर्थ्यौ के अरे मलाई पनि लैजानु न मेरो राजा के अनुहरू हुन्छ म त्यहाँ गएर बन्दोबस्त मिलाएर सोचे जस्तो भयो भने हाम्रो तिमीलाई पनि उतै लैजाउँला अब उनीहरू बुझ न हजुर
पूरा गाउँमै फुल फुलके झपक्कै छ, तर साला यो भमरा फुर्सदमा यो त ज्यादै सुहाना गाठे। हेर्दा हेर्दै गुरुङ कालीकी छोरी पहिला गई, थापा कान्छाले नि छोरीको बिहा गरिदिएर नेटो कटाइहाले, अरू त कसो र खै। सुन्तली ओ अकेली है न, त्यो मगमगाउँदो फुल फुलेछ जवानी, के गरौँ। त्यो हैजा बलेले पनि बिचमै छोड्के लाहुर चला गयो, अब उसको जिम्मा त मैले लिनु पर्ला होइन र। क्या हार्ने त नि, लाउरे परे क्या, मिठा मिठा चिज चाख्न मन लाग्छ। चाख लाउरे चाख, तिमीले नचाखेर कसले चाख्ने हो र। क्या हार्ने त नि, दाम पनि तिमीसित छ, नाम पनि तिमीसित छ के रे। क्या हार्न नहोस् त नाम और दाम। तीन साल लाहोर बसेर ऐस क्या हुँ। अरे हैजा कितना गर्छस्, मुखभित्र झिङ्गा पर्ला, मुखभित्र झिङ्गा पर्ला, फेरि मासु सम्झेर चपाएर खालस कच्याउ कच्याउ। त हैजा किन हाँसिरहेछ, जा मुखियाले लाठो लाउला फेरि। अँ मुखियाले गोल्ला जाउँ। को मुखिया सुखिया, म चिन्दैन के रे मुखिया सुखियालाई। अरे हैजा जागिर जाला जा चल। लाउरेको बास सुन्न पाएपछि दिन कटाइदिन्छ गाठे, के हार्ने त नि। साँच्ची के हार्ने त नि, फुक्क हैजा तँलाई त्यही पनि थाहा छैन। के हार्ने त नि, लाउरे परे मिठा मिठा चिज चाख्न मन लाग्छ। तेरो बापले कहिले यस्तो टेप देखा थे? थिएन लाउरे भाइ। अनि यस्तो गाना सुनेको थिए? तैँले त सुनिस् क्यारे न त। म्युजिकको दुश्मन यस्तो गीत मात्र नाच्छ। अरे क्यासेट बन्द गर्न, बात गर्नु परेन। कठै बर शादी गरेको एक महिनामै त्यो हैजाले छोडेर गयो। यो चिकिनी चिकिनी पातली कम्मर, यो कलकलाउँदो जवानी, थुक्क हैजा यति राम्री स्वाहनीलाई छोड्के चला गया साला। यसलाई भन्छ बन्दरकै हातमै नारिवल। रिस्मा पनि माया छ, राम्रो समाज छ। कठै भर कति पिर छ बिचारीलाई यो जवानी खेर जाला भनेर, तर पिर नगर सुन त नि, यो लाउरेले तिम्रो त्यो जवानी खेर जान दिँदैन। यार्ने त नि, लाउरे परे क्यारे, मिठा मिठा चिज चाख्न मन लाग्छ। थुत्न बन्द गर चल। ओ साइल दिदी, हजुर छोराको चिठी आएको छ के रे। ल हस्ताक्षर पनि गरिदिनुस्। यहाँ गरिदिनु है, बुहार नानीलाई पढ्न त आउँछ क्या रे, पढ्नु पर्दैन नि। लौ त नि धन्यवाद। भरे के लेखेको रहेछ छोराले, छिटो पढ्न। आइज आइज ल बस पढ पढ। पूजनीय आमा सेवा ढोक। आमा तपाईँलाई धेरै सम्झेको छु, हामी सबै लाहुर आइपुग्यौँ, हाम्रो टोली सबै एउटै कम्पनीमा जागिर लाग्यौँ, महिना मरेपछि तल पठाउँला, यताको पिर नहर्नु होला आमा। मलाई यहाँ सन्चै छ, बालाई नै खोज्दैछु आमा। सुन्तली बुहारी भए पनि छोरी सम्झेर राख्नु, केही गल्ती गऱ्यो भने बच्ची सम्झेर सम्झाउनु होला, लोग्ने घरमा छैन भनेर गीती आँखा लगाउलान्। सुन्तली तिमीलाई धेरै धेरै प्यार, म चाँडै दाम कुमाएर फर्काउने कोसिस गर्छु, कुलको इज्जत राख्नु, आमाको धेरै ख्याल राख्नु, उही तपाईँको छोरा तथा तिम्रो राजा बलराम। मैले त भनेको थिएँ के अरे छोराले सुक्क दिन्छ भनेर।
भागता है साला, काम करो अपना, क्या देख रहा है? काम करने से थोड़े बढ़ेगा। हे भगवान, क्या ही लगे हो? घर काम जति सब पूरे नेपाल लाऊं तो रिश्ता? कति का हमला काटिए कसम? कति को हाथ घुटे काटिए कसम? कति को तो जाने का उगरी जा? पाले को पनी हाथ को नशे छुड़ी जस्तो से? बात से की बात देना? भागी और की कंपनी में जाम बने पनी? भेटी हुने भाटी में मार दिन्छ नरे यहाँ काम मर्दा पनि बाँचिने हो कि मरिने हो अरे अभी तक तू सोच क्या रहा है काम करो काम कौन तेरा बाप आकर करेगा चलो काम करो के भयो नि बजाई खेल्ला यस्तरी लखतरान हुनु भयो नि बराई खोकी रोके दे रोके न अल्लाले ज्वरो पनि आहा अनि अरु के हुन्छ हो साइली ढोक गरे मुखिया साहब छाती दुखिरहन्छ हैजा फुलाए कि के हो कहाँ हैजा हुनु तँलाई त थाङ्ने भूतले समात्या त छ के रे त्यो त उही हो त्यसले समातेपछि छाती दुखेर मरौँ लाग्दो हुन्छ अनि त के ठिङ उभिएर बसिरहेको छ जागेर झाँक्रीले बोलाएर ल्याए हस् मुखिया साहब अझै म गएँ है नडडा साइली अहिले झाँक्रीलाई बोलाएर ल्याएर त्यो बोक्सीलाई पत्ता लाएर त्यसको उठी बास नलगाई त कहाँ छोड्छु र म त उही हो खगारा रगत साइदिललाई त छेरोग लाग्यो लछिन्छ के रे मर्छु कि के हो जाग्दै बा हेर्नुस् न बजेलाई मै ल जाग्री अब के गर्न पर्ने हो मिलाएर अर के रे अब के चाहिने हो भन अलिकति फुल र अक्षत ल्याउनु त ए फुल अक्षत लिएर आ त साह्रै पार के अरे यस्तो साइन्सजीलाई त जति सक्दो चाँडो सहरको अस्पताललाई लानुपर्छ यहाँ त कहाँ लानु पर्छ अरे सहरको अस्पताल आउँख्या बा कस्ता रहेछ सरा र दुईवटा अक्षरके पढेर आयो यस्तो हर्नु पर्छ अरे उस्तो हर्नु पर्छ भनेर सिकाउँछ बा हामीलाई सिकाउने त्यसले कसो झाँक्री Vale!
पक्षी पक्षी पल्ल काउकी फुलिया बुढी पक्षी पक्षी त्यो पल्लौ कि फुलिया बुढी पो हो अब त्यसलाई के गर्नु पर्छ त झाँक्री म त उही हो यसलाई मनसा हेर हाल्नु पर्छ फुलिया बुढी भाले झाँक्रीले मन छाराउँछ के रे गाउँले त्यो फुलिया बुढी त्यो बौसीलाई मनसाउँछ केटाहरूलाई बोलाएर हिँड आऊ जाउँ नबे अरे दिपे पल्लो गाउँमा बक्सी कुन्न जानु पर्छ आइज छिटो आऊ ओए फुलिया बुढी शान्तिलाई बक्सी लाउ छेस टोक छेस के अनाथ बोल्छस् बाख्न पर्दैन तैँले ए बुढी क्यार्न खोजेको तैँले हो हाँ हामीलाई बाँच्न दिन्नास् अस्ति पनि भुसेल भैँसीलाई बौसी लाएर थुनै कुहिएर दुधै गनाउने बनाइस् अब अहिले साइलीलाई पनि टोक्न खोज्छेस् हाँ राम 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 के बोले आइस् त ल यसले त हामीलाई पनि टोक्छ कि रे यदिले मात्र कहाँ पुग्छ र यसलाई यसलाई त गु खुवाएर भन्ज्याङ कटाउनु पर्छ के रे उहाँको चिठी त आएको छैन यहाँबाट पठाएका सबै चिठी फिर्ता आएका छन् केलाई फिर्ता आयो त मैले पठाएका चिठी रजिस्ट्री गरेका चिठी बुझ्ने मान्छे ठेगाना नभएपछि फिर्ता आउँछ के अरे लौ त आफ्ना चिठी राख्नु हेर्नु त बजै उहाँलाई पठाएका चिठी सबै फिर्ता आएछ जात्रै गर्नु भयो बजै के अस्पताल जाने हो र कति जाने भयो के हो र सुन्तली दुई दिनको बाटो बोकेर लैजाँदा अस्पताल नपुग्दै केही भइहाल्यो भने के गर्ने गाँठे कम्तीमा यहाँ त छटपटिँदा पानी दिने मर्दा मलामी जाने छिमेकी त छन् नि गाँठे तँलाई कसले मुख मिठा बनाएछ चल सफा हो चल फेरि चल्छस् कि कुखुरी भेट्छस् चलो सुन्तली किन छु पाकी आऊ चोरी चोरी चुप्के चुप्के जवानको मजा साटो ना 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 नडराऊ यो कुरा म कसैलाई पनि भन्दिनँ के अरे कस्तो पापी रहेछ लौरे दाई तिमी त घर लोग्ने नभएको मौका पारेर अर्काकी स्वास्थ्यमाथि कि त नजर लाउने हो लोग्ने घरमा भएको बेलामा दुसरेकी बिबीमाथि आँखा लगायो भने त खुकुरीले काटिहाल्छन् के अरे नभएको बेलामा त लाउने हो नि
छोड़े लोरे बंदे तो माइले चिच्चाऊ तो जी मम्मी री अभी क्यों चिच्चाऊ आओ ये पगली को जवानी में पौड़ी तेज पची हल्का हल्का आवाज दिन आ ये ओ आ किन आतिन छौ कसले देख्छ पन्धेरामा मान्छे आउँछ भनेर त्यही त म भन्दै छु कसले देख्नु भन्दा अगाडि काम खत्म गर्छ इज्जत लुट न आउरे ले अरे मिठाई किन गराउ छौ मिठाई चु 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 जबरजस्ती गरेर भन्दै छु म यहाँ घरमा नपरोस् यो थोडी हिन्दुस्तानको कुनै फिल्म हो जहाँ खलनायकले नायिकाले बलात्कार गर्नु हो त दिलीप कुमार आउँछ यहाँ कोही पनि आउँदैन सुन्तली चाकिस त मिठा मिठा चीज अरे टाक्दै थियो तर त हैया साला कोन हो लाउरेले खान लागेको कबाबमा हड्डी बनेर आइस एउटी बेसहारा नारीको इज्जत बचाउन आएको झिल्के हो म ए त टोपारामको छोरो हिन्दुस्तान पढ्न गएको यत्रो भएर आइस अरे त भाइ पर्छ छ मेरो रास्ता छोड खुरक अरे बाटो छोड्छस् कि भेट्छस् लाउरेको हुकुरी सुन्तली पिर नआर म अब यही गाउँमा बस्छु जम क्या रे होला कि दाई उहाँको चिट्ठी आएन अझै आको भए दिइहाल्थे के रे किन राख्थे र सुन्तलीका सासु बुहारीको भाग्य पनि कष्ट हो नि बेगानी बित्तिकै स्वास्नी छोरेर लाउर गयो दुई साल पुग्न ला रे चिट्ठी खबर नपा बोलेका बाउ पनि लाहोरमै बेपत्ता भए अब बोलेको पनि के ठेगान भयो र छ
उसको बाटो हेर्दा हेर्दै उसको बाटो हेर्दा हेर्दै सुखसुरताले मनै खायो के भयो सुन्तली भारी पुगेर पनि क्यार्ने बसेको छु त नि यहाँ क्यार्ने र हजुर घर जाने मन लाग्दैन घर जान मन लाग्दैन क्यार्न मन लाग्दैन त घर जान सासु घर थल पर्नु छ दुई साल भइसक्यो उहाँको खबरै आएन अर्को सातासम्म ऋण नतिरे साउले घर त लगाइदिने अरे भैराख चुट्छ घर सम्झ त माइत जाउँ भने बाह्र बहिनी जाडो छर्नलाई वस्तु भाउ लिएर मधेसा छरिसके कहाँ गएर मरु जस्तो भइसक्यो राम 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 मर्न पाइन्छ र अब भगवान्ले यो चेलाकी अकालमै मर्न दिएका हुन् र क्यार लानु लागो रुन पाइन्छ र ए तिम्रो दुःख के म टुलु टुलु हेर्न सकुला जाउँडा ए तिम्रो भारी मै बोकिदिन्छु पर्दैन पर्दैन मै बोक्छु के रे त्यसो भए बोकाइदिन त पाइयो नि ल हेर भारी बोक्दा पनि कति राम्रो देखे कि सुन्तली यस्तो मान्छे पनि रुन पाइन्छ र साला है जा हजुर मुख इतना लम्बा भइसक्यो शादी गर्नु पर्दैन आफूले चाहिँ बिहा कसरी अरे भनेर भन्नुहुन्न मलाई चाहिँ बिहाहरू भन्नुहुन्छ के अरे अनि हजुरले चाहिँ कसरी हर्नुभएको नि बिहा चुप लाग्छ होला हैजा मेरो शादी र तेरो शादी एउटै हुन्छ भुल्न खोज्छु लेकिन सम्झाइहाल्छ भन्नु न लाल नै यसले शिक्षा के अरे शिक्षा साला हैजा मेरो जस्तो शादी त साला किसीको पनि नहोस् किन र लाउरे दाई बिन्ती गर्छु भन्ने हुन्थ्यो के अरे ज्यादा कर गरिस हैजा सुन मिठा मिठा चिज चाख्न पाइन्छ कि भनेर तिहारमा देउसी भैलो खेल्न हिँडिन्थ्यो के अरे त्यो रात देउसी भैलो खेलेर आइसकेपछि मिठा मिठा चिज चाख्न नपाए पनि त्यो तितैले काम चलाऊ भनेर पातली घरकी लाउरिनेलाई चाख्दै थिए तर साला हैजा कुन चाहिँ बोकाले आफूले चाख्न नपाएको झोकमा गएर बापलाई भनिदियो उसके बाप त के थियो त्यसको बाप हैजा र सारा गाउँले हैजाहरू आएर चुपचाप पकड्के मिलेर भिराइदियो त्योबाट छुटकारा पाउँछु कि भनेर तीन साल लाहुर गएर बसेँ घरमा आउँदा पहिला जाली र साला मिठा मिठा चिज चाखौँला भनेर तर साला घरमा देख अझै बसेकी छ जुका टाँसे चाहिँ टाँसिएर काली बिराली लेकिन केही छैन त्यो पहिला नगएर दुसरी शादी गरेर मिठा मिठा चिज चाख्न नपाए पनि यो लाउरेले बहार त मिठा मिठा चिज चाखेकै छ क्या अरे साँच्ची हैजा त मलाई एक बात भन् त भने हुन्थ्यो के अरे लाउरे दाई तेरी बहिनी पाखा सरी सरी अस्ति सरी तिन दिन भयो भनेपछि गोठमै सोतिए क्या हजुर गोठमै के अरे अरे हैजा त किन गुस्सा हुन्छस् आफ्नो दिदी बहिनी थोरै नै आफूले चाख्ने हो अरूले नै चाख्ने हो क्यारे कहाँबाट फर्किनु भयो बजार जानु भएको हो क्यारे साह्रै थकाइ लाग्यो रेस्ट गर्नु पर्यो भने ल कहाँ जान लाग्यो र उतै कमलेको सम्म बस्यो भने त के अरे होइन जान्छु एकैछिन त हो नि बस न बस कति बेला जानु भएको र
सबेरे फर्किनु भएछ त हिजै बास गएको बिहानभरि किनमेल 10 बजे बाट लागेको 3 बजे फर्के अनि के छ त नि चालीमाली के हुने हो हजुर बाच्चे हो छ ल यो तिमलाई के हो यो चोलो फरिया फरिया चोलो फरिया चोलो पर्दैन पर्दैन केलाई दुःख गर्नु भयो र मसित छदै छ त केलाई डाँट्छौ र दुई साल भइसक्यो होला जिउमा राम्रो लुगा नपर्या डाँट्न पाइन्छ र मनले खाएर पनि यति गर्न नपाउनु र मैले सुन्तलीलाई भगाई लाग्यो झिल्केले एक्लै बाँच्न सक्दै सक्दैन पिरिम भइरही भगायो मलाई झिल्के बिना बाँच्नै सक्दिन सुन्तलीलाई भगाई लाग्यो झिल्केले एक्लै बाँच्न सक्दै सक्दैन तिरिम भइरही भगायो मलाई झिल्के बिना बाँच्नै सक्दिन टोक्छु टाउको नि टोक्छु सुन्तलीलाई पाए भनेर साथी तिम्रो सिरानी मेरो कति राम्रो हाम्रो घरबार एक्लै बाँच्न सक्दै सक्दैन पिरिम भइरही भगायो मलाई झिल्के बिना बाँच्नै सक्दिन खोला कति सुसायो सुन्तलीलाई भगा भनेर एक दुई तिन दिन गनि पर्खे तिमी मेरो हुन्छौ भनेर ढुकुर कोइली सधैँ करायो झिल्केसँग पहिला जा भनेर लाखबत्ती एक्लै बाँच्न सक्दै सक्दैन फेरि भइरही भगायो मलाई
केल्ला हेरेरे हुनु भो म सुन्तली केल्ला सर्माउनु भो छ त मर्द भएर नि तिमलाई देख्दा के हुन्छ कुनी के हुन्छ देख्दा खै के हुन्छ छुदा त बिजुलीको झड्का लागे जस्तो लाग्छ खुब हँसाउनु हुन्छ के तिमी यसै गरी सधैँ हाँसिराखेर देख्ने मन छ है मलाई सुन्तली यसो मनमा कुरा खेलाएर नबस म भए ठाउँमा हो म सधैँ हँसाउला म गएँ है घरा बजे सिकिस्तै हुनुभएछ धामी झाँक्री लाउँदा पनि केही भएन के अरे उतै तल कमलेका ओखती छ कि भनेर जान लागे गएँ है हुन्छ त नि मुख्यासा बिन्ती यस्तो नगर्नुहोस् मुख्यासा हामी कहाँ गएर ओत लाग्ने हो र बिन्ती मुख्यासा धर्मै लाग्छ के अरे हामीलाई मस्त धर्म कर्मै गर्ने भए उसले काशी जान्थे के अरे दुई चार पैसा ब्याज हुन्छ भनेर पो ऋणा लगायो म त उयो जुन दिन सबै सामा ब्याज तिर्ने गरी रुपियाँ जम्मा गरेर घर आउँछ अनि फेरि ताला खोल्ला होला उठ्नु न बजै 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 ल झाँक्री बा यो ओखती नबिराई खानुभयो भने ठिक हुन्छ के अरे खाइरहनु भएको छ नि ओखती नबिराई खाइरहेको छु बा दिनै पिच्छे खाइरहेको छु मर्दा पर्दा आफ्ना छोराछोरी कहाँ छन् कहाँ त आइस बाबु तेरो गुण कहिले बिर्सुला र दुनियाँलाई ठिक पार्छु भन्दै हिँड्ने मान्छे तैँले अस्पतालको ओखती नल्याइदिएको भए र धामी झाँक्रीको भर परेर बसेको भए म त घाटै पुगिसक्ने रहेछु बाबै अब त बुझ्नुभयो नि झाँक्री भा रोग लागेपछि ओखती गर्नुपर्छ के अरे झारफुक गरेर हुन्न घाटे बल्ल बुझेँ बा बुझेँ होइन ती साईले आमाको भाग्य पनि कस्तो रहेछ मर्दा दागबत्ती दिने छोरो पनि आइपुगेन के रे बिचरा बुढो पनि विपत्ता छोरो पनि विपत्ता त होला नि बढै नि त्यही त कति अभागी रहेछन् ती साईले आमा भाग्यमान त म रहेछु के रे तिमी जस्तै मायालुको साथ पाए कहाँबाट पाप हुनु प्रेम गर्नु त पुण्य हो के रे
लोग्ने कहाँ गयो के गर्यो केही ठेगान छैन के रे सासु मरेको एक महिना भा छैन यसलाई नाटो खेलाउँदै हिँड्नु पर्ने लाज पछि कि हाइमै यिनीहरूलाई त मरुन्जेल चुटी चुटी कालो मुसो दलेर गाउँ निकाल्नु पर्छ के रे मुसो दलेर मात्र हुन्न झिर तातार रोपिदिनु पर्छ यो हैजालाई हेर्न यो हैजालाई दुसरेको छोरी बेटी बिगार्दै हुन्छ गाउँ समाजमा बसेर यस्तो गर्छ न हैजा थुक्क तलाई पापी तुम्लोग केलाई पापी भन्छस् साँचो प्रेम गरेको छु के रे मैले त्यसो तलाई पाइन्छ मोसो लु तल पा कसरी चल्दो रहेछ मोसो छिल्के भगाई लाग्यो झिल्केले एक्लै बाँच्न सक्दै सक्दैन इरिम भइरही भगायो मलाई झिल्के बिना बाँच्दै सक्दिन अरे हैजा साला देखाइ देखाइ लगेर गयो यार अछि माइजु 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 खै ए झिल्के दाइ पो आउनु भएछ एकछिन है छुटाइछ तल सुन्दर छिटो आइज माइजु खै माइजु आमा त घाँस जानुभएको छ अब तेरो भाउजू मनाउन्जेल घरभित्र लुकाएर राख्ने अब के बन्दोबस्त गरेर आउनु पर्यो के अरे आमै सुन्तली दिला भगाएको हो चुप लाग भने भित्र लगेर राख भाउजू जाउँ भित्र सुन्नुहोस् त चाँडै आउनु है कस्तो डर लागिरह क्यारण डराउनु पर्यो त नि माउँदाउँदै ए बाटुली बाटुली हजुर मैले भनिदिएको छु है कसैले सुइको नपाउस् नि ढोका लगा गाउँभरि यत्र कन्या केटी हुँदा हुँदै यसलाई त्यही सुन्तली भेटिन्छ जुठो पार्नलाई केलाई रिसा कि नहर्नु गरिसक्यो क्यार छेस् त अब तँलाई गति छडा वयसमा होसुन्न गदा पनि राम्री राख्छ रे किन हातालिस अर्का कि सोहेनलाई मनले खान्छ भने त गदा नै ठिक्ने अब मन नपरे परि क्यार नै हो र नाक्खै काट्यो भरै यसले त मनले खाए गदा पनि राम्री रे मन पार्यो पिरेती लायो भने चुपो लाएर बस् न केलाई तेल उम्ली चाहिँ उम्ल्या छेस सत्र हँसुन हुन्न ल्याइसक्यो क्यार छेस् त अब कुरो मिलाउनुतिर लाग्नु पर्यो के अरे
बाको कुरा सुन आमा, अब के हेर्नु पर्ने तामजा मिलाऊ। आर्गाजी स्वानीलाई यहाँ जुठो पारेको छ, देख्ने साक्षी पनि छन्। अब के भन्नुहुन्छ त प्रधान पञ्च बा? आफ्नै गाउँ घरमा लोग्ने नहुँदा स्वानी माथि गिद्देन डर लाउने बुवासालाई त कालो मुसो दलेर गाउँ निकाल्नु पर्छ के रे। सही बात। गाउँमा त्यत्रो कन्ने केटीहरू हुँदाहुँदै अर्काको स्वास्नी बिगार्ने कस्तो पापी हो यो? अरे यो हैजालाई गाउँमै ही राख्यो भने त पुरै गाउँ नै डुङ डुङ के गनाउने बनाउँछ गरे। केलाई चुप बस्नु भएको छ प्रधान पञ्चज्यू? यो हैजालाई अभिक के अभि गाउँ निकाल गर्नुपर्छ गरे। केलाई गर्छौ गाउँ निकाल? केलाई गर्छौ? पिरती घाँस पाइन र टोपा राम गोतामेको छोरो लु हेरम त कसले अर्दो रहेछ गाउँ निकाल? जुठो पारिहालिस। अब बलेले सुन्तलीलाई क्यार न फिर्ता लगोस्, ब्यार छस् त। पिरती लाउनु हुने ब्यार न के लाउनु हुने हो? अर्छु नि यत्रो सभामा बोल्यो छस्, भोलि सुन्तली अलपत्र नपरोस् नि। केला अलपत्र पार्नु? घर आभित्राउँछु अब। लौ स्वास्नी बना, बले आएपछि के हो कसो हो जारी तिर, होइन त मुखिया साहब? अरमला जे पर्छ अरमला। ल बुहारी, राम्रोसँग घर गर्नु, घरको इज्जत राख्नु, राम्रो गर्नु, सधैँ राम्रो भइरहोस्। ल बाबु, सधैँ हाँसी खुसी बस्नु, बगामालाई मान्नु, ज्ञानी हुनु, भाग्यमानी भएस बुहारी। भाग्यमानी हुनु के रे? ल भाग्यमानी भएस बाबु। रिस कम गर्नु के रे? आइज बुहारी। नयाँ मिठाई नचाखेको तिन दिन भइसक्यो। सुन्तली झिल्केसँग गई, जुनेले कता गई गई। अब पल्या स्वास्नी ताको कि नयाँ मिठाई खोज। ए बुढा, ब्याडा ब्याडा कहाँ जलाउनु भयो हजुर? घरमा के छ र 24 घन्टा बसिराख्नलाई मिठा मिठा चिज? के भन्नुभएको? पग्नुहोस्, म आइपुगेँ एकछिनमा। माछा खराब गर्छ। के चाहिँ मिठा चिज चखाउँछ त यसले? बेट, के कुरा भन्न लागेको भन? ए हजुर, झिल्केले त्यो बेस्तले स्याहारे छ क्या रे? बिहा गर्ने मन थियो कि फसेको होला? हामको क्या पत्ता, बिहा गर्न मन थियो कि फस्या हो? तपाईँसँग म फस्या बेत्ते सेसे नभन है बुढा, तिमीलाई उठा मैले कसैलाई हेरिन क्या रे? नहेरिकन अधारामा गरी भ्याउँछु सलिस नि, आँख देख्नै पर्छ र। धेरै नहेपै बुढा लाउरे भयो भनेर अरू पनि त होला नि लाउरे, यसरी हेप्छन् त स्वास्नीलाई। अरे हैजा, कोन लाउरे छ म बाहेक यो गाउँ पञ्चायतमा? तैँले त्यो रिमे भनेकी होलिस होइन? त्यो हैजा कहाँबाट लाउरे हो? त्यसले त मेरो कार सफा गर्थे गरे। कभी कभी मेरे दिल में ख्याल आउँदा छ, कभी कभी मेरे दिल में ख्याल साला, कभी कभी तेरे दिल में के हुन्छ ख्याल? साला के भइरहेछ यहाँ? बुझ्दैछु। के बुझ्दैछस्? गाडी। यहीँ यो गाडी बुझ्या? लाउर लाउर भन्थिस् त, लाउर लगेपछि जे पनि गर्छु भन्थिस् त, यही हो तेरो काम? पुछ्दैछ हजुर, पठाइदिउँ। पुरै बुझिन्छु, पुरै बुझिन्छु। गर बुढा, त्यत्रो वर्ष लाउड बस्दा मेरो याद आएन बुढा। कारण आउने हो र? आयो नि, हेर उता लाहोरमा राम्री राम्री लड्की देख्दा पनि आँख बन्द गर्के ऐसे, म तँलाई सम्झिन्थेँ गरे। के छ मिठा मिठा चिज? कोही भी लड़की को नहीं छोड़ता। अरे कुइयो को मिठाई साला। बहुत प्यार गर्छु गरे तलाई म।
बिचारा मेरो बोए कस्तरी टिप्नी होला के गर्नु भएको तपाईले छोड्नु र के भयो खप्ति सक्नु भएन खपिन सक्नु भयो खप न खप एकछिन तरकारी बनाउँछु छोड्नुस् भनेको ए बाबु अहिले यहाँ जिस्केर नबस पहिला जार पार लगा अनि ढुकसित बस केला तिन्छु आमा घरमा मुन्छे नभए बेला आउला नि त एकदिन अब रित्त गरेर जारे बुझाएर भएन के अरे बच्चल मिस्दे छ्या मिस्दे छु है यसरी कति घोट्ने हो र नयाँ दुईलाई आइन गाठे नयाँ त भन्नु पर्यो के रे दुईचोटि बिहा गरे ठुतुरो छ भन्दैमा प्याच्च नबोल्नु मुत्रो छ भन्दैमा जहाँ पाइ तै नमुत्नु अरे बुझिस् पातली फिच पर्ला अलि उता गएर नुहाउनु ए मेरा बा नयाँ दुलाई नभनेर के भन्ने हो र बिहा रे तिन दिन मात्रै भए होइन र गाठे तिन दिन मात्रै हो र तिन रात पनि भइसक्यो पहिले यही दाना बोले सस्नी बनाउँथी अहिले झिल्के कि पहिले गए पनि नौ डाँडा काटेरै जानु नि गान्थे पानी पँधेर पनि एउटै छ कुन दिन जार जारको जुर्लुङ भेट होला भन्ने फिर जिउँदै रहेछ भने घर फर्केर आउला के अरे बोले त ताला बोला छ गाँठे कहाँ गएछ निरु सुन्तली ए सुन्तली आमा ए आमा कहाँ गएछन् रही सासुबारी घर त तालचा बोला छ त गाँठे सब सामान भत्ता भुङ्ग छ कहाँ गाउँ अन कहाँ गएछ निहरू भना गाउन् कि होइन तिमी त गायबै भयो त गरे यतिका वर्ष न चिठी न खबर यहाँबाट गएर काममा लागे कम्पनीमा काम मर्नै सकिन हात खुट्टा मुत्री हो र ज्यानै जोगाउन गाह्रो गाँठे पोले त बिचरा मेसिन च्यापिएरै मरो अन्त म चाहिँ भागेर अर्कै कम्पनीमा काममा लागेँ त्यही पनि लुकेर अनि कहाँबाट चिठी पठाउनु लाउँ दाइ साँच्चै कहाँ गएछन् हौ सासु बुहारी बना गाउन् कि कठै बिचरा तिमीलाई त मालुमै छैन बरा तिम्री आमा त बिटिन भला राम खोकिरहन्थ्यो नि कहाँ खोक्दा खोक्दै रगत छादेर मरि
तकदीर तेरो बड़ा बुरा रहेछ बलराम कोही कालले गए कोही पोइला गए सुन्तली बन्याउ सुन्तलीलाई भगाई लाग्यो झिल्केले ना ना नरो बलराम किस्मतै खराब रहेछ तेरो केयर यो सुन्नु भन्दा पहिला म किन मरिन कति सम्झाए मैले त्यो झिल्के हैजालाई लेकिन कहाँ सुनेर त्यसले मेरो बात यत्रो देउराली गाउँमा कोही नपार मेरै स्वास्नी भगाएर मेरै जार पर्नु पर्ला जालाई त्यही त मैले कति सम्झाए त्यो झिल्के हैजालाई अर्काकी सुहानीलाई हात नहाल त्यहाँमाथि बलराम त आफ्नै गाउँले दाजुभाइ घर फर्केपछि के गर्ला बिचाराले भनेर लेकिन उल्टै मलाई पो के चोराउँछ त्यो ऐजाले भन्छ त ए के चोराउँछ अब देखाउँछु त्यसलाई ओगर खान साहब का हिसाब ले पनी आपने जाला काटा पहुंचू झिल्के क्या आरने था नी लावरे परे क्या रे मीठा मीठा चीज चाखना मन लाग छा अब उस दिन पनी झिल्के ले मीठा मीठा चीज चाखना लागे को था पायर पूरे गाउँले बटुले र गोट घेर्न मैले नै लगे अरूले मिठो चिज चाखेको हेर्न दिल लाग्दैन साला झिल्के हैजा खुब मैले चाख्न लागेको मिठो चिजलाई छुटेर चाखे थिएँ नि अब भेट्छस् लाउरेको भुत्ते खोकरी झिल्के जाम छुटाउन ए जानी जानी जारदारको लडाईमा को पर्छ जाम तहर
आता कुकुर सम्बन्ध बोल्दै खोज्छस् भक्तलाई कुकुरले हड्डी छोड्ला म तँलाई क्यारे छोड्थे र रिस दबाउनु बले दाई रिस दबाउनु जारलाई काटेर सुहानी फिर्ता ल्याउन मन छ र त्यही पनि अर्काले झुटो पारे सुहानी छि क्यारे झुटो पार्दैनले मलाई हेपेको होइन छप गइदिन्छु जारलाई छोड भने दबाउनु बले दाई रिस दबाउनु खुन उम्ले बेला सुति हुन्न के रे खुन उम्ले छ त छप्काइन्छु भनेको जारलाई छोड मलाई फ्याक्न पारे छोड्दिन म मरिस भनेर किरेको छु बुझिस भोलि पञ्चायत बस्छन् जे फैसला गर्छन् मान्नु पर्यो के अरे छिटो अर हिँड्न छिटो हेर बलराम तातो रिस नगर जार काट्न मिल्छ भनेर काट्नको पछि नलाग्न रिस शान्त पार बरु जारी चाहिँ कसेर ठोक्न गाँठे चाहिँदिन मलाई जारी सारी त्यसको रगत नपिन्जेलसम्म शान्त हुन गरे मेरो रिस तँलाई कम्ती रिस त उठ्या छैन मलाई थाहा छ के तर के हार्छस् त नि बलराम अब लानेले लगिसक्यो जाने गइसके अनि क्यार्न कुरो बुझ्दैन त धब्बाएर ठोक्न के जारी जारलाई भेटे काट्ने गोर्खा रीति जो छ गाँठे त्यसलाई कम्ती रिस उठ्या होला
लाउरबाट फर्किँदा स्वास्नी अर्कैले भगाइदिँदा तेरी स्वास्नी अर्कैले भगाइदियो भने के हार्छस्? हातमा दही जमाएर बस्छस्? काटिदिन्छु मुन्टो। तेरो बाजे बोलेलाई चाहिँ के भयो होला? स्वास्नी भगाएपछि लाटालाई त रिस उठ्छ भन्छन् के अरे? जारी कति भन्ने हुन्? कुरु मिलाएर जारी तिरेर ढुक्क भएर गाउँमै बस्ने हो कि स्वास्नी लिएर लाउर भासिन्छस्? होइन बोल्न केही। होइन कति ढिलो अरे हुन्? घ्यार्दैछन् तिनीहरू अहिलेसम्म, कुरो मिलाएनन् कि जे हो गाँठे। हजुर, म एकचोटि सम्झाएर हेर्छु के अरे। ल कतिमा मिलाउन? 5,703 रुपियाँ। ल ठिक छ, ल ल गएर बस्नु। 5,000? देउराली गाउँ पञ्चायत प्रेमप्रसाद शर्माको छोरो बलराम शर्माले सुकवीर बस्यालकी छोरी सुन्तली बस्यालसँग 2 वर्ष अगाडि बिहे गर्दा बिहे खर्च 3,100 र 2,603 सुनचाँदीका गरगहना गरी 5,703 रुपियाँ टोपाराम गोतामेका छोरा झिल्के गोतामेले जारी तिरेर बलरामकी स्वास्नी सुन्तलीलाई आफ्नी बनाउन पाउँछ। अब उपरान्त सुन्तलीमाथि बलरामको केही हक हुने छैन। झिल्केले सुन्तलीमाथि स्वास्नीको हक जमाउन पाउँछ। सुन्तली झिल्केकी स्वास्नी भई यो गाउँ पञ्चायतको भेलाले गरेको फैसला कसैले नाइनास्ति गर्ने छैन। झिल्के मन्जुर छ? मन्जुर छ हजुर, बलिले तोकेको जारी तिर्न झिल्के मन्जुर छ। त्यसो भए आइज के अरे जान भने खुर्क जा भने उठ। साला मिठा मिठा चिज चाख्न गएको लेकिन बहुत महँगा पर्यो झिल्के हैजालाई। हैट, कतै म पनि यस्तै महँगाइमा पर्ने त होइन। पैसा तिरेरै त के मिठा मिठा चिज चाख्नु, बरु यही घरकै काली बिरालीलाई मिठाई मान्नु पर्ला। कालो कहाँ छ? कालो लेन। ल भाउ गएर बस्यो रे। अच्छा, क्यारण झोगरा चाहिँ हो कि तँलाई इन्साफ चित्त बुझेन? आइज के रे। लिए ना ले। समात नै रुपियाँ पाएछ तेरा जारी। ल
घरजम गए सुन्तली घरजम गर्नु पर्यो के अरे जम्बा उठ के अरे मेरी सुन्तली अच्छा अनि कहाँ जानला बलराम त जारी पनि बुझिहालिस् मेरो ऋण पनि तैँले तिरिहालिस् अब म यो घरको तालचा खोलिदिइहाल्छु बलराम आनन्दसँग आफ्नै घरमा बस्न गाँठे क्यार न आफ्नो यो जन्मघर छोडेर जान्छस् बाबु क्यार न बस्नु म यहाँ अब कहाँबाट मेरो घर भयो तपाईँ नै बस्नुहोस् यो घर तपाईँ नै गरिखानुहोस् भनेको त अशुभ हुन्छ भन्छन् रिसिस भन्ने सुनेको थिएँ क्यार र यस्तो भयो त नि खुसी देख्न सकेन के अरे दैवले बोक्सी भनेर आमालाई घामबाटै खेदे त्यही कुरा सहन नसकेर आमा चुन्डेर मरिन् अनि मधेसा बाबा ठाममा गए बानी औँलो लाएर मरे झन् त्यसपछि मेरो बिहा भयो उहाँले साथ पनि दिनुभएको थियो म यहाँ नै हर्नुहुन्थ्यो दैवले त्यो पनि देखिसकेन नीति तलाएर मलाई जोतेकै छ भाग्य खोटो बनाउन क्यार बसिस् यस्तो यस्ता पेट त पाल्नु पर्यो के अरे फेरि लाउरबाट फर्कदा बाटामा त भेटेलास् र दुःख सुखका कुरा गरौँला भनेर बाटामा चटपटे बेच्न सुरु गरे थिए आज भेटिस् के भयो र अधेरो मुख लाग्छस् त के लाइरहन्छस् सुन्तली ठिकै हो नि के अरे नली नली त धोकीबाजको नाम के भयो र केलाई रिसाउँछस् चिल्कीसित पहिला गएछ ठुइक्क दुई साल पहिला उर जाँदा पहिला जाने
मबाट दुई जुनी पनि कुर्ते गाठे दैवले कुर्नलाई पनि आफ्नो त खप्परमा लेख्दैन छन् क्यार्छिस् त अब के गरौ र एक्लै जमिट मसिद लाउर भगाई लाग्यो झिल्केले एक्लै बाँच्न सक्दै सक्दैन